रोटरी र रोटरियन का गाथा, रोटरी गतिविधि, समाज र रोटरी को सम्बन्ध, सामाजिक सद्भाव को पुल, रोटरी अभियान, सद्भाव र मैत्रीपूर्ण समाज का लागि। This program is brought to you by a quality power product of Self Power Tech, Self Smart, your own power partner. यी हाम्रा दुई हातहरू सदा सदा सेवामा नै लागिरहन् यी हाम्रा दुई ओठहरू सदा सदा सत्य अनि मीठा वचन बोलिरहन् गराई अनि भनाईका संगम कहीं नपुरसै फरक यथार्थतामा आखिर के नै जान्छ रहुजी खेर दुई हात हामीले जोड्दैमा आखिर के नै पर्छ रहेर फरक दुई शब्द मीठा हामीले बोल्दैमा हाँसिरहेछन् अनि खुसी हुनेछन् सकलजन हामी नै भनेर सेवामा दुई हात जीवनमा राहत दिलाउँछ पक्कै मात्रै रोटरियन भनेर हजुर यो उद्गार सहित नमस्कार अनि स्वागत छ आदरणीय श्रोताहरू कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा खास गरी नेपाली समाजमा रोटरी गतिविधि तथा विविध विषयवस्तुहरूको जानकारी गराउने उद्देश्यले सञ्चालित यो कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबौद्धले भने प्रस्तुताको रूपमा म छु रोटरियन प्रहलाद विष्ट र रेडियो स्टेसन हो क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ लगायत आसपासका क्षेत्रहरू त्यसै गरी पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज भने पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.1 मेगाहर्जले एकैसाथ एकै समय प्रसारण गरिरहेको छ आज हामी कार्यक्रमको दसौँ अंशसम्म आइपुगेका छौँ र यस कार्यक्रमको प्रायोजन गरेको छ नेपालमा 26 वर्ष अनुभव सम्हालेको पावर प्रोटेक्सन सिस्टमहरू प्रोटेक्ट गर्ने सेल्फ पावर टेक कपुन्डलले यसका उत्कृष्ट पावर प्रोटेक्सन सेल्फ स्मार्ट ब्रान्डले बजारमा परिचित छन् र यो कम्पनीले खास गरी सोलर सम्बन्धी अनि त्यस्तै पावर फ्याक्टर जहाँ पावरहरू लसेस हुन्छ तीहरू पनि उत्पादन गर्ने काम गरेको छ आउनुहोस् आज म यहाँहरूलाई हाम्रा रोटरीका अग्रज पावल हारिसको आत्मकथाबाट कार्यक्रम सुरु गर्दैछु कुरा सन् 1871 को गरिबी बेलाको हो त्यतिखेर मेरो आयु 3 वर्षको मात्र थियो मेरो ठुलो दाजु सेसिलको आयु 5 वर्षको मेरो बुबा हामी दुवैजना दाजुभाइहरूलाई हाम्रा हजुरबुबा आमासँग बस्नका लागि पुर्याउनु आउनुभएको थियो रेलगाडीको यात्रापछि हामी बलिङफोर्ड स्टेसनमा ओर्ल्यौँ लालटेन लिएर एकजना अग्लो फुर्तिलो बलियो जस्तो मान्छे हामीलाई लिन आउनुभएको थियो उसले मेरो हात समात्यो मेरो बुबाको हातभन्दा त्यो हात बलियो थियो यो आगन्तुक हाम्रो हजुरबाबा हुनुहुँदो रहेछ म र हजुरबुबा अगाडि हिँड्यौँ र बुबा सेसिल हाम्रो पछाडि आउनुभयो 74 वर्ष बितिसकेछ त्यतिखेर म 3 वर्षको बालक थिएँ तर यतिका वर्ष पनि त्यो बिर्सन सक्दिनँ आज मेरो बुबा र हजुरबुबाको यो संसारमा हुनुहुन्न त्यस दिनको र अरू पनि केही स्मृतिहरू मेरो मनमा भरिएका छन् अब आउनुहोस् आदरणीय श्रोताहरू आजको विषयवस्तुतर्फ जुटौँ रोटरी तथा रोटरीहरूको मान्नै पर्ने र रोटरीहरूको भित्रकै विविध विषयवस्तुहरू जसले नेपाली समाजमा राम्रो सकारात्मक सन्देश दिन सकोस् भन्ने हाम्रो मूल उद्देश्य हो र आज हामीसँग हुनुहुन्छ रोटरी C292 आगामी वर्षका डिस्ट्रिक्ट गभर्नर हाम्रो रोटरी भाषामा DGE डिस्ट्रिक्ट गभर्नर इलेक्ट र यस वर्षका मेम्बरसिप डेभलपमेन्ट कमिटीका चेयर रोटरियन सञ्जय गिरी आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ स्वागत छ रोटरियन सञ्जय सर यहाँलाई थ्याङ्क यू कस्तो छ आराम हुनुहुन्छ एकदम ठिक छ हजुर म प्रसङ्ग कहाँबाट जोडु यहाँको दुइटै अलि गहकिलो जिम्मेवारी अर्को वर्षको डिस्ट्रिक्ट गभर्नर यस वर्ष पनि मेम्बरसिप कमिटी अथवा मेम्बरसिप डेभलपमेन्ट कमिटीको चेयर हुनुहुन्छ यसले गर्दाखेरि अर्को वर्षको लागि आफ्नो गोलहरू तयार गर्ने एउटा जिम्मेवारी छ भने यस वर्षको मेम्बरसिप डेभलपमेन्टको पनि एउटा जिम्मेवारी छ यो दुइटाको तालमेल कसरी मिलाइराख्नु भएको छ यसमा कस्तो छ भने अब हामीले एज अ डिस्ट्रिक्ट गभर्नर इलेक्ट हामी अहिले नै हाम्रो अहिले डिस्ट्रिक्ट गभर्नर हाम्रो जयाजी हुनुहुन्छ उहाँकै टाइममा हामीले काम गरेर हामी नेक्स्ट इयरको लागि प्रिपेयर गर्छौँ हामीलाई जुन चाहिँ रोल दिएको हुन्छ इन्टरनेसनलले उहाँले भन्छ कि जहिले पनि डिस्ट्रिक्ट गभर्नरसँगै तपाईँ काम गर्नुहोस् केही पोस्ट लिएर काम गर्नुहोस् ताकि तपाईँलाई चाहिँ नेक्स्ट इयरको अनुभव हुन्छ तपाईँले आफ्नो टाइममा गर्दाखेरि फुल्ली तपाईँ प्रिपेयर हुनुहुन्छ भन्न कारणले नै अहिले मैले मेम्बरसिप चेयर चाहिँ लिएको हाम्रो जयाजीको टाइममा अब यो मेम्बरसिप भनेको वान अफ द स्ट्रेङ्थ अफ रोटरी हो मेम्बरसिप हाम्रो राम्रो भयो भने रोटरीको पुरा संस्था नै बलियो हुनसक्छ भनेर यो चाहिँ एउटा इम्पोर्टेन्ट पोर्टफोलियो भएको हुनाले अहिले चाहिँ त्यो जयाजीको बेलामा मैले लिन खोजेको त्यो चाहिँ हुन त रोटरीमा हामी 5 वर्षको स्ट्राटेजी प्लानिङहरू लिएर अगाडि नै बढिरहेका हुन्छौँ
भने यहाँको त एक वर्ष अगाडिदेखि नै प्रिपेरेसन सुरु नै भइसकेको हुनुपर्छ हाम्रो स्ट्राटेजी प्लानिङ अनुसार जुन पाँच वर्षको छ. यस वर्ष पनि केही पृथक र नौला खालका गोलहरू हामीले भेटेका छौँ गभर्नर जयमानको. त्यसै गरी अर्को वर्षका लागि पनि केही पृथक नयाँ त्यस्ता कुनै योजनाहरू आउँदैछन् यो मैले सोध्न मिल्छ मिल्दैन अहिले चाहिँ मिल्छ तपाईँले सोध्न मिल्छ किनभने मैले चाहिँ अब हेर्नुहोस् हाम्रो युजली धेरै दुई चारवटा फोकस एरियाज र स्ट्रङ क्लबको धारणाहरू मेम्बरसिप बढाउनु प्लस फाउन्डेसनलाई सपोर्ट गर्नु लिडरसिप बिल्ड गर्नु र सर्भिस प्रोजेक्ट्स गर्नु भन्दा पनि अहिले चाहिँ मेरो चाहिँ नेक्स्ट इयरको भिजन चाहिँ मेरो के छ भने रोटरीलाई भिजिबल बनाउनु छ. मेरो प्राइम इमेजै रोटरीलाई भिजिबल बनाउनु रोटरीको बारेमा सबैलाई जानकारी दिनु रोटरीलाई पब्लिक इमेज रोटरीको स्ट्रेङ्थन गर्नु र मान्छेहरूको समाजमा रोटरी के चिज हो भन्न थाहा पाउनु पऱ्यो. हामीले धेरै कार्यहरू गरेका छौँ र धेरै कार्य गर्दै पनि आएका छौँ तर धेरै मान्छेलाई अहिले पनि थाहा छैन रोटरी के हो र रोटरीले गरेको कार्य नै उहाँहरूले त्यो हेर्नु भएको छ तर थाहा छैन कि यो रोटरीले गरेको त्यो चाहिँ बुझाउन र मान्छेमा जानलाई चाहिँ पब्लिक इमेजमा चाहिँ धेरै रोटरीको म फोकस गर्नेवाला छु नेक्स्ट इयर. औ जस्तो मैले यहाँलाई भन्नुपर्दाखेरि एउटा कार्यक्रम पनि पब्लिक इमेज अन्तर्गतै पर्छ. त्यसै गरी यो हामीले हप्ताको एकचोटि प्रत्येक शुक्रबार 8 बजीदेखि 9 बजीसम्म इभिनिङमा प्रसारण भइराखेको छ. यसको लागि पनि यो पनि एउटा पब्लिक इमेजैमा पर्ने पार्ट भएकोले डिस्ट्रिक्टबाट यसको लागि पनि केही हामीले अपेक्षा गर्न सक्छौँ. अवश्य डिस्ट्रिक्टले कुनै पनि कार्यक्रम जुन पब्लिक इमेजलाई इन्हान्स गर्छ रोटरीको इमेजलाई इन्हान्स गर्छ त्यसमा हामी जहिले पनि सहभागी हुन खोज्छौँ जहिले पनि हामी सपोर्ट गर्छौँ र हामी सँगै पनि कार्य गर्न सक्छौँ. यस्तो कार्यक्रमलाई हामी ओनरसिप दिएर यो रोटरीको एकदम प्राइम कार्यक्रम हो भन्नेलाई हामी पुस फरवर्ड पनि गर्न सक्छौँ. हजुर आदरणीय श्रोताहरू यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्री र हामीसँग हुनुहुन्छ आज अतिथिको रूपमा डिस्ट्रिक्ट गभर्नर इलेक्ट रोटरन सञ्जय गिरी. अब म एकचोटि मेम्बरसिपमा जान चाहन्छु यस वर्षको. जस्तो विश्वमा रोटरियनहरूको सङ्ख्यालाई आँकडा गर्नुपर्दाखेरि करिब करिब कन्स्टाइन्टको रूपमा देखिन्छ तर हाम्रो डिस्ट्रिक्टको गोल भने हरेक वर्ष मेम्बरसिप ग्रोथै गर्ने किसिमको एउटा अभियानको रूपमा चलिरहेको हुन्छ. जस्तो क्लबको सङ्ख्या बढाउने त्यसै गरी मेम्बर पनि ग्रोथै गर्ने र जसरी हामीले हरेक वर्ष मेम्बर्सहरू डेभलप गरिराखेका हुन्छौँ तर त्यो किसिमको रिटेन्सनहरू भइराखेको छैन भने रिटेन्सनलाई अलिकति जोड दिएर हामीले रोटरी मेम्बरहरू बनाउनुभन्दा भइरहेका रोटरी मेम्बरहरूलाई नै रोटरीको रूपमा अगाडि बढाउन सकेर यो प्लानिङलाई मतलब मेम्बरसिप नै डेभलपमेन्टै गर्नुभन्दा रोटरी नै अलिकति बढी किसिमको एउटा सच्चा रोटरीनहरू नै डेभलप गर्नतिर लाग्दा अझ राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको मात्रै. यहाँलाई कस्तो सही भन्नु तपाईँले हाम्रो रोटरीको बेसिक प्रब्लम नै रिटेन्सन हो. हामीले जति मेम्बर एड गरे भने पनि रिटेन गर्न सकेको छैनौँ. रिटेन नगर्दाखेरि हामीले यो सोच्नुपर्छ कि जब हामीले मेम्बर बनाउँछौँ हामीले क्वालिटी मेम्बर बनाउनु पऱ्यो. क्वालिटी मेम्बर नबनाउनका कारण पनि यो रिटेन्सन भइरहेको छैन. मान्छेहरूले जो आइरहेछन् रोटरीमा भित्र जो मेम्बर बनिरहेछन् तिनीहरूले रोटरीको बारेमा बुझेर रोटेरियन बन्न खोजेर आयो भने चाहिँ त्यो मेम्बर बस्छ तर ऊ कुनै अरू प्रेसर या अरू चिजबाट मेम्बरसिप लिएको भयो भने उसको चाहिँ फेरि त्यो ऊ बस्दैन एक दुई सालमै जान्छ. त जुन मेम्बर आएर मोर देन 2 इयर्स टु 3 इयर्स रोटरीमा बस्छ त्यसको चाहिँ रिटेन हुन्छ ऊ चाहिँ. तर धेरै मेम्बर्सहरू आएर एकै साल डेढ सालमा जस्ट अलिकति रोटरीको बारेमा थाहा पाएन अलिकति ठिक लागेन भने उनीहरू छोड्छन्. यो चाहिँ वर्ल्ड वाइड प्रब्लम हो रोटरीको कि हामी 1.2 मिलियन धेरै टाइमदेखि हामी 1.2 मिलियन भएको छ. यसो होइन कि हामीले एड गरेनौँ धेरै क्लब्सहरू पनि एड भएको छ मोर देन 1 मिलियन मेम्बर्स पनि एड भएको छ बट मोस्ट अफ देम हेभ लेफ्ट. जति हामी ल्याउँछौँ त्यति नै जान्छन्. त्यसैले हरेक टाइम जस्ट टु मेन्टेन रोटरीको 1.2 मिलियन मेन्टेन गर्नलाई पनि हरेक इयर एभ्री क्लब्स एभ्री डिस्ट्रिक्ट्सहरूले मेम्बरहरू एड गर्नु मेम्बरहरू एड गर्नुमै हामी यो स्ट्रेस दिन्छौँ तर त्यो मेम्बरलाई रिटेन गर्न सक्दैनौँ. तर लास्ट इयरदेखिको अलिकति रिटेन्सनतिर हाम्रो पास्ट आरआई प्रेसिडेन्ट रविन्द्रनले रिटेन्सन रेट तपाईँ रिटेन मेम्बर्स बाई एटलिस्ट 95% भन्न उहाँले जुन रेटहरू दिनुभएको छ रिटेन्सन रेटहरू र 1% रिटेन्सन इन्क्रिज गर्नुहोस् भन्नुभएको छ. अब चाहिँ एउटा गोल्स एउटा अब्जेक्टिभ केमा आएको छ भने फोकसिङ नट ओन्ली इन गेटिङ द मेम्बर्स ल्याउने मात्रै होइन त्यो मेम्बर्स कसरी राख्नेमा पनि अलिकति डाइरेक्सन चेन्ज भएको हुनाले आई थिङ्क यो कमिङ इयर्समा चाहिँ रिटेन्सनतिर हामी बढ्ता सोचमा जानेछौँ. भनेपछि अब जस्तो हामी अहिले के गर्छौँ भने रोटिन बन्न आऊ न भन्दै हामी नयाँ साथीहरूलाई प्रपोज गर्दै रोटिनमा आऊ यसको बुझ भनेर भनिराखेका हुन्छौँ तर पनि उहाँहरूलाई हामीले मेम्बर बन्नको लागि तपाईँ कतिको इच्छुक हुनुहुन्छ भनेर सोध्नुभन्दा पनि ल तपाईँको अब प्रक्रियाहरू पुग्यो अथवा हामी ठिक छ तपाईँ रोटरीमा जोइन गर्नुहोस् बिस्तारै बुझ्दै जानुहुन्छ भन्ने किसिमका वातावरण पनि मैले देखाएको छु.
पनि हामी कहाँ यस्तो किसिमको वातावरण जब सिर्जना गर्न सकिँदैन होला जस्तो नेक्स्ट इयरको लागि यहाँले जुन भनिसक्नुभयो रोटरीमा आऊ होइन कि हामी कहाँ रोटरीको पिन लगाउन यो कहाँबाट लगाएको यो कस्तो पिन यो पनि मैले पनि लगाउन मिल्छ कि भने रोटरी सम्बन्धी इन्ट्रेस्ट जगाएर अगाडि बढेर उहाँहरूलाई मेम्बर बनाउनको लागि कस्तो किसिमको हामीले सोच बनाउँदा राम्रो हुन्छ होला मेन चिज हामीलाई हामीले मेम्बर्स टार्गेट गर्दाखेरि जो मेम्बर्स हामीमा इन्ट्रेस्टेड छन् जसले रोटरीको बारेमा सोध्छन् र रोटरी के हो रोटरी कसो हो जसको बारेमा चासो राख्छन् त्यस्तो मेम्बरहरू हामीले ल्याउन सक्यो भने नि रोटरीमा राम्रो हो हामीले गएर रोटरीको बारेमा इन्ट्रेस्ट नै नभएको ठाउँमा गएर रोटरीको मान्छेहरू खोज्यो भने हामीले पाउँदैनौँ त्यसैले हामीले त्यो डेभलप गर्नलाई एउटा न्यू मेम्बर ओरिएन्टेसन भन्ने प्रोग्राम पनि राखेका छौँ क्लबमा र नयाँ मेम्बर आउनुभन्दा अगाडि उहाँहरूलाई यस्तो यस्तो रोटरीको विषय हो यो सबै रोटरीको बारेमा हो तपाईँले यो गर्नुपर्छ र यो गोल्स हो र तपाईँको एक्सपेक्टेसन के हो रोटरीमा आएर तपाईँले के एक्सपेक्ट गर्नुभएको छ र रोटरीले तपाईँलाई के दिने हो यो तपाईँले त्यो बुझेपछि तपाईँको एक्सपेक्टेसन र रियालिटी बुझ्नुभयो भने अनि तपाईँले आफ्नो सोच बनाएर रोटरीमा आउनुभयो भने तपाईँ पोजिटिभली आउनुभएको हुन्छ मलाई थाहा छ म कहाँ जाँदैछु भनेर अहिलेको सिचुएसनमा धेरै मान्छेहरू केही नथापाइकन आइरहेको हुन्छन् अनि आइसकेपछि उनीहरू रियलाइज गर्छन् कि यो त मैले सोचेको थिएँ रोटरी यस्तो मैले त रोटरी त्यस्तो सोचेको थिएँ त्यो फरक हुन्छ कि सोचमा त्यसलाई चाहिँ हामीले चेन्ज गरेर पहिल्यै ओरिएन्टेसन गरेर दुई तिनचोटि उहाँहरूलाई ट्रेनिङ कुराहरू बुझाएर अनि हामीले चाहिँ त्यहाँबाट पनि उहाँहरूले ओके वी आर रेडी टु बी रोटेरियन्स भन्नुभयो भने अनि तिनीहरूलाई रोटरीमा ल्याउन राम्रो हुन्छ आदरणीय श्रोताहरू यहाँहरूलाई म आज एउटा मेम्बरसिपकै बारेमा अलिकति जोडिराखेको छु एउटा यहाँले जुन किसिमको ओरिएन्टेसनका कुराहरू गर्नुभयो जस्तो हामीले मेम्बरसिप डेभलपमेन्ट अथवा रोटरी सम्बन्धी विभिन्न ओरिएन्टेसन कार्यहरू गर्दाखेरि विशेषतः हामी रोटरी बिचमै गर्छौँ भने यसलाई एउटा पब्लिक प्लेसमा पनि हामीले रोटरीको बारेमा जानकारी गराउनका लागि कुनै त्यस्तो किसिमको हामी माहौल सृजना गर्न सक्दैनौँ पब्लिक प्लेसमा सक्छौँ हाम्रो फोरम्सहरू छन् हाम्रो भनौँ न इन्टरसिटी मिटहरू कुनै अरू प्लेटफर्महरूमा हामी रोटरीको बारेमा कुरा गर्छौँ नन रोटेरियन्सहरूलाई जो मान्छे पोजिटिभली पसिबली भोलि उनीहरू रोटेरियन्स भन्न सक्छौँ उन सक्छौँ हरेक टाइममा रोटेरीले के भन्छ भने तपाईँले कुनै पनि प्लेटफर्म पाउनुभयो एज अ रोटेरियन भने रोटरीको कुरा गर्नुहोस् तर कोसँग भन्दाखेरि नन रोटेरियनहरूसँग रोटेरियनसँग त हाम्रो कुरा छँदैछ र हामी भेटघाट छँदैछ हाम्रो सबै प्रोग्राम छँदैछ तर नन रोटेरियन्सहरूलाई फोकस गर्ने जुन पनि अपर्च्युनिटी चाहे क्लब लेभलमा डिस्ट्रिक्ट लेभलमा कुनै प्रोग्राम लेभलमा पाउनुहुन्छ भने तपाईँ रोटरीको बारेमा अलिकति कुरा गर्नुहोस् ताकि उहाँहरूको इन्ट्रेस्ट जागोस् आदरणीय श्रोताहरू हामीहरूले कार्यक्रमको पहिलो अंश रोटरी अभियान सद्भावना र मैत्री विशेष गरी सेवाभावले रोटरीमा लाग्न चाहनेहरूको लागि समाजमा रोटरीको सम्बन्ध सामाजिक सद्भावनाको पुल भन्ने अभियानका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ आउनुहोस् एकैछिन हामी विश्राम लिउँ विश्रामपछि कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा यहाँलाई पुनः स्वागत गर्दछु आदरणीय श्रोताहरू कार्यक्रम पूर्ण रूपमा नेपाली समाजमा समर्पित छ र यो कार्यक्रम संयोजन गरेको छ रोटरी क्लब महाबौद्धले भने यस कार्यक्रमको प्रायोजक गरेको छ सेल्फ पावर टेक कोबुन्डोलले र रेडियो स्टेसन हो काठमाडौँ आसपास क्षेत्रका लागि क्यापिटल एफएम 92.4 मेगाहर्ज पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8बाट एकैसाथ एकै समय सुनिराख्नु भएको छ आउनुहोस् हामी फेरि अतिथिसँग जोड्यौँ र अतिथिसँग जोड्नुभन्दा अगाडि मैले अहिलेको आत्मकथा अलिकति यहाँहरूलाई सुनाउने चेष्टा गरेँ हामी घरमा पुग्यौँ हजुरआमाले स्वागत गर्नुभयो न कुनै दम्भ न कुनै दृश्य सत्य हृदयले भरिएको न्यानो स्वागत थियो त्यो दि इङ्ग्लिस म्यालीमा हाम्रो हजुरबुबा एउटा सम्पन्न सम्मानीय किसान हुनुहुन्थ्यो गाउँ सानो थियो हजुरबुबा मृदुभाषी मेहनती र मितव्ययी हुनुहुन्थ्यो कसैलाई पनि सहायता गर्नु उहाँको बानी भइसकेको थियो हजुरबाबा आमाले बुबाको बिहे गराउनु भयो सानो सुन्दर सुसज्जित भवन बनाइदिनु भयो औषधिको पसल खोलाउनु भयो तर भाग्यले मेरो बुबालाई साथ दिएन उहाँ समझदार हुनुहुन्थ्यो तर व्यवसाय सम्हाल्न सक्नु भएन त्यसको विकास गर्न सक्नुभयो न त आफ्नो खर्च कम गर्न जान्नुभयो भाग्यलाई परीक्षण गर्नका लागि बुबा सहर जानुभयो तर त्यहाँ पनि सफल हुन सक्नु भएन उहाँको त्यति बेलासम्म हामी तीन सन्तान भइसकेका थियौँ सुशील म र मेरो सानी बहिनी निना बुबाले महसुस गर्नुभयो उहाँ छोराछोरीहरूलाई त्यस तरिकाबाट हेरचाह गर्न सक्नुहुन्न त्यसैले उहाँ हामी दाजुभाइहरूलाई हजुरआमा कहाँ छाड्नको लागि आउनुभएको थियो निना अहिले सानी नै थिए अत आमासँगै बसे हामी दुवैजना दाजुभाइहरूलाई बुबाले हजुरबुबा आमा कहाँ छाडेर जानुभयो हजुर आउनुहोस् हामी फेरि हाम्रा अतिथिसँग जोडौँ हुनुहुन्छ उहाँ रोटरियन डिस्ट्रिक्ट गभर्नर इलेक्ट रोटरियन सञ्जय गिरी हामी मेम्बरसिपमा त अगाडि बढी नै राखेका छौँ जस्तो अब अर्को वर्षको प्लानमा पनि हामी अलिकति फोकस गर्नुपर्ला जस्तो मलाई लागिरहेछ अर्को वर्षका प्लानिङहरू यहाँले अघि त भनि नै सक्नुभयो
त्यो बाहेक अरु विस्तृत अलिकति विस्तृत रूपमा हाम्रा आउने रोटेन साथीहरुलाई जानकारी दिन पाइयो भने अर्को वर्षका इलेक्ट प्रेसिडेन्टहरुलाई अथवा सेक्रेटरीहरुलाई केही सजिलो पर्ने थियो कि प्रोग्राम यस्तो छ हाम्रो तपाईँले अघि नै भनिहाल्नुभयो कि यो त एउटा अनगोइङ प्रोसेस हो हामी एक सालको लागि डिस्ट्रिक्ट गभर्नर भन्छौँ एक सालको हामीले प्लानिङ गर्दाखेरि हामीले त्यो एक सालमा हाम्रो स्पेसल प्लानमा पब्लिक इमेजै हो मेरो त्यसबाहेक जुन रोटरीले दिएको जुन अर्गनाइजेसन गोल्सहरू छ जुन चार पाँच सालको स्ट्राटेजी प्लानिङ भन्नुभयो जुन आइरहेको छ जुन जयाजीले सुरु गर्नुभएको काम उहाँभन्दा अगाडि हाम्रो केशवजीले सुरु गर्नुभएको काम त्यसलाई हामीले कन्टिन्युटी दिन्छौँ र प्लस अहिले चाहिँ मेरो सोच चाहिँ के छ भने नेपालमा एउटा इन्टरनेसनल लेभलको राइला गरौँ भन्ने सोच छ जो सात आठवटा कन्ट्रीबाट युथलाई कन्सन्ट्रेट गरेर युथको मोटिभेसनमा गएर किनभने युथै भोलि नेपालको सँगसँगै रोटरीको पनि डेभलपमेन्टको लागि हामीलाई युथको एकदम नेसेसिटी छ त्यसैले त्यसलाई फोकस गरेर हामीले एटलिस्ट 7-8 कन्ट्रिजको यो एरियामा हाम्रो नेपालमा एउटा राइला गर्ने प्रोग्राम चाहिँ हाम्रो छ त्यसबाहेक हरेक क्लबलाई हामीले मोटिभेट गरेर एउटा रोट्र्याक क्लब एउटा इन्टरेक्ट क्लब र एउटा आरसिसी खोल्नुहोस् भन्ने हाम्रो चाहिँ धारणा छ र उहाँहरूलाई हामीले मोटिभेट गर्छौँ किनभने त्यसले चाहिँ उहाँहरूलाई स्ट्रेङ्थन गर्छ क्लबको ह्यान्ड्स पनि हुन्छ उहाँहरूले कुनै सर्भिस प्रोजेक्ट कुनै काम गर्दाखेरि पनि राम्रो हुन्छ र युथसँग पनि फोकस्ड हुन्छ भन्ने यो दुईवटा चिजमा चाहिँ अलिकति हाम्रो फोकस गएको छ हुन त यो 17-18 ट्रेन भर्खर 3-4 महिना मात्रै भइरहेको छ यहाँलाई एउटा सजिलो माध्यम पनि बन्ला यो अहिले रोटरी अभियान जुन हामीले कुराकानी गरिरहेका छौँ यसै मार्फत हाम्रा नेक्स्ट इयरका प्रेसिडेन्टहरूलाई कस्तो किसिमको सुझावहरू अथवा प्रस्तावहरू दिन चाहनुहुन्छ म मेरो हाम्रो प्रेसिडेन्ट आउने प्रेसिडेन्टहरूलाई म यही भन्छु कि सबभन्दा पहिला आफ्नो क्लबलाई स्ट्रेङ्थन गर्नुहोस् फोकस अन स्ट्रेङ्थनिङ क्लब्स क्लब बलियो भएर मेम्बरसिप स्ट्रेङ्थ बलियो भएर तपाईँसँग ऊ छ भने तपाईँले जे पनि काम गर्नुहुन्छ रोटरी भनेकै मेम्बर्स हो मेम्बर्स नभए रोटरीको केही पनि अस्तित्व छैन हामी सबै मेम्बर्सहरू मिलेरै रोटरी भएको अब्जेक्टिभ्स अफ रोटरीमा अपर्च्युनिटी फर अक्वेन्टेन्स भनेर हाम्रो आउँछ सबभन्दा पहिला शब्द त्यो शब्दले नै के भन्छ मित्रता बढाउँ मेम्बरसिपलाई स्ट्रेङ्थन गरौँ र क्लबलाई स्ट्रेङ्थन गरौँ तपाईँको क्लब स्ट्रङ भएपछि सर्भिस गर्ने अरूलाई सेवा गर्ने यो हुन्छ र तपाईँले जति आफूले सोच्नु भएको छ एउटा कुरा तपाईँले यो याद राख्नुपर्छ कि तपाईँ धेरै भ्यालुएबल मान्छे हो रोटरी इज भेरी भ्यालुएबल तपाईँको लागि मात्रै होइन समाजको लागि पनि किनभने तपाईँ समाजमा गएर धेरै कार्य गर्नुहुन्छ त्यो कार्यहरू अरूले नगरेको रोटरीले गर्छ गर्दाखेरि उहाँहरूको लागि त तपाईँ एकदम इम्पोर्टेन्ट व्यक्ति हो त्यसैले रोटरीले तपाईँको जहिले पनि भ्याल्यु एड गरिदिएर हुन्छ नट ओन्ली इन युर सेल्फ तपाईँको मात्रै आफ्नो होइन अरूको लागि पनि तपाईँ धेरै भ्याल्यु हुनुहुन्छ त्यसैले यो भ्याल्यु एडेड जहिले पनि रोटरीमा हुन्छ यसलाई चाहिँ तपाईँले एउटा इमेजको रूपमा पनि तपाईँको आफ्नो पब्लिक इमेज तपाईँको एउटा कोर भ्याल्युज सबैलाई हेरेर रोटरीको एउटा ब्रान्ड छ त्यसलाई तपाईँले चाहिँ अगाडि बढाउनुपर्छ र एउटा स्ट्रङ ब्रान्ड बनाएर स्ट्रेङ्थनिङ अफ द क्लब गरेर अगाडि बढ्नुपर्छ तपाईँले आदरणीय श्रोता तथा फेलो रोटरियन्स खास गरी अर्को वर्षका लागि प्रेसिडेन्ट इलेक्ट हुनुभएका साथीहरूलाई हाम्रा डिस्ट्रिक्ट गभर्नर इलेक्टको सन्देश त यहाँले पाइ नै हाल्नुभयो यहाँले जुन अघि मेम्बरसिपमै म फेरि फर्किन चाहन्छु मैले अलिकति मेम्बरसिपमा अलिकति खड्केको कारण पनि छ हाम्रो डिस्ट्रिक्ट 292 उहाँहरूलाई जुन प्रेसिडेन्टहरूलाई पनि भनौँ न अब एउटा कस्तो प्रचलन छ भने यस वर्ष प्रेसिडेन्टहरूले अलिकति नयाँ साथीहरू ल्याइराखेमा हुन्छ रोटरियनहरू अनि उहाँहरू बिचमै कम्युनिकेसन हुने र चिन्जानको बिचमा मात्रै साथीहरूको घुलमिल हुने रोटरियन मित्रहरूको अनि अर्को वर्ष आउने प्रेसिडेन्टले उहाँहरूलाई अहिलेदेखि नै उहाँहरूसँग सामिप्यता बढाएर र नेक्स्ट इयरका लागि मैले यस्ता किसिमको कार्यहरू गर्दैछु तपाईँले कस्तो किसिमको सपोर्ट गर्नुहुन्छ तपाईँले रोटरी कसरी बुझिराख्नु भएको छ भन्ने किसिमका समन्वय भयो भने मलाई अलि राम्रो हुन्छ कि जस्तो लागिरहेको छ भने अब यस वर्ष आएका साथीहरू अर्को वर्ष बस्छन् कि बस्दैन भन्ने किसिमका दोधारहरू छन् भने त्यस्ता किसिमका साथीहरूलाई त्यस्ता किसिमका रोटरियन मित्रहरूलाई रिटेन्सनका लागि आगामी आउने प्रेसिडेन्टहरूलाई कस्तो किसिमले उहाँलाई रिटेन्सनको लागि सुझाव दिन चाहनुहुन्छ अब यस्तो छ कि हाम्रो जुन मेम्बर्सहरू नयाँ मेम्बर्स आउँछ एउटा त के भएको छ भने अहिले प्रेसिडेन्टले आफ्नो पालीमा मैले चाहिँ मेरो गोल्सहरू यो अचिभ गर्नुपर्छ भनेर मात्रै मेम्बर्सहरू ल्याउनुहुन्छ उहाँले त्यसमा अलिकति हाम्रो यो साइटेसन प्रेसिडेन्सियल साइटेसन भनौँ अवार्ड्स भनौँ रेकग्नेसन भनौँ यो पनि एउटा अलिकति हामीले यसलाई पनि यसलाई हामीले करेक्ट गर्नुपर्छ किनभने जुन तरिकाले हामी दिन्छौँ त्यो तरिकाले चाहिँ यही स्ट्यान्डर्ड मेन्टेन हुन्छ कि मान्छेहरू मेम्बर्स ल्याइदिन्छन् फेरि त्यसको रिस्पोन्सिबिलिटी हुँदैन आखिर आजको म प्रेसिडेन्ट छु भने मैले ल्याएको 5 मेम्बर्सको रेस्पोन्सिबिलिटी मैले नेक्स्ट इयरको पनि लिनु पऱ्यो कि तिनीहरू मेम्बर छन् भन्न तिनीहरू एकै सालमा गयो भने मैले ल्याएको मेम्बर्सको कुनै पनि त्यसको भ्याल्यु भएन त्यसले गर्दाखेरि अब आउने मेम्बर्सहरूलाई चाहिँ फेरि इन्भल्भ गराउनु पऱ्यो यो सोच्नु पऱ्यो कि यो प्रेसिडेन्टले ल्याएको मेम्बर उसैको मान्छे हो मेरो होइन भनेर सोच्नु भएन इन रोटरी हामी वी आर अल टुगेदर सबै एकचोटि रोटरीमा पसेपछि तपाईँ सबै आउनुभयो र म के भन्छु युजली भने नयाँ मेम्बर्स ल्याउँदाखेरि डिफ्रेन्ट स्कोप्स डिफ्रेन्ट कम्युनिटिज डाइभर्सिटी छ हाम्रो जुन छ डिफ्रेन्ट फिल्ड्सबाट ल्याउनुहोस् कि
ताकि उहाँले आएर रोटरी भित्र साथी बनाऊ. यहाँ कस्तो हुन्छ भने आठजना मेम्बर तपाईँ रोटरी भित्र ल्याउनुहुन्छ, आठैजना साथी. एकजना गयो भने आठैजना जाने, बस्यो भने आठैजना बस्ने. उहाँले भित्र आएर साथी बनाउनुको सट्टा अरूले उहाँसँग साथी बनिदिनुपर्ने, उहाँसँग एडजस्ट गर्नुपर्ने. त्यो हुँदैन. तपाईँ रोटरीमा जब आउनुहुन्छ रोटरीको भ्याल्युजलाई तपाईँले अप्नाउनु पर्यो. आफ्नो भ्याल्युजहरू छोडेर लिएर आउनुहोस्, त्यसैमा मिलेर रोटरीमै जोडेर तपाईँ आफ्नो भ्याल्युज बनाउनुहोस्. रोटरीलाई चेन्ज गर्ने होइन कि तपाईँ पनि आफू रोटरीमा आउनुहोस् भन्ने धारणा भयो भने राम्रो हुन्छ. यसले चाहिँ यो अलिकति यो कता कता मिसअन्डरस्ट्यान्डिङ भएर नि यो अलिकति टेक्निकल प्रब्लम्सहरू आउँछ कि चाँडै आठजना आउँछन् सातैजना जान्छन् यस्तो. त यसलाई चाहिँ हामीले चाहिँ एड्रेस गर्नुपर्छ. उहाँहरूलाई एउटा फिलिङ अफ ओनरसिपमा क्लबमा तपाईँ इन्भल्भ हुनुहोस्, क्लबमा आउनुहोस्, क्लबले अप्नाउनु पऱ्यो उहाँलाई. उहाँहरूले पनि अलिकति खोल्नु पऱ्यो, एउटै ग्रुपमा बस्नु भएन. त्यो चाहिँ तब मात्रै यो पोसिबल हुन्छ. यहाँले एउटा प्रसङ्ग जोडिहाल्नु भयो, जस्तो एउटा साथीले आठजना मित्र आठजना मेम्बर लिएर आउनुभयो भने यहाँले भन्नुभयो जस्तो उहाँहरूसँग घुलमिल हुनुपर्ने बाध्यता किसिमको जुन आशय आएको छ. जस्तो हाम्रो रोटरीको एउटा क्लासिफिकेसन बेरिङ छ नि, त्यो त एउटा क्लबमा एउटा क्लासिफिकेसनको जुन सिद्धान्तहरू थियो त्यो त अहिले क्लासिफिकेसन पनि यहाँले भन्नुभएको कुरामा जोडिन आउँछ. अहिले क्लासिफिकेसन पनि त्यति बेरिङ छैन. यी कारणहरूले गर्दा पनि कतै यस्ता किसिमका आइराखे त होइन समस्या? होइन, क्लासिफिकेसन हाम्रो अहिले अलिकति छ, अलिकति फ्लेक्सिबल पनि छ. तपाईँले अब एउटै क्लासिफिकेसनमा त फाइभ मेम्बर्स ल्याउन सक्नुहुन्छ. तर अब यो कस्तो भने तपाईँले यो ग्रुप भनेको अब मेरो साथीहरू, म प्रेसिडेन्ट आउँदाखेरि मैले मेरो साथीहरू ल्याउन खोज्छु किनभने इजिएस्ट टार्गेट त साथी हुन्छ. म प्रेसिडेन्ट हो, आइदिऊ न, बन न मेम्बर, मलाई अलिकति राम्रो हुन्छ भनेपछि साथीको लागि जे पनि गर्न सबै तयार हुन्छन्. तर त्यो आएको मान्छेलाई तिमीहरू चाहिँ अब बस्नुपर्छ, जान पाउँदैन भनेर रोक्ने कारण पनि जसले ल्याएको छ उसैको हुनुपर्छ दायित्व चाहिँ. हो, आदरणीय श्रोता तथा फेलो रोटेन्स सुनिराख्नु भएको छ. आज हामी मेम्बरसिप डेभलपमेन्टमै फोकस भइरहेका छौँ. जस्तो कतिपय मित्रहरूलाई, जस्तो रोटरी छोडेर जानुभएका साथीहरूलाई पनि यो कार्यक्रम सुनि नै राख्नु भएको छ. उहाँहरूले अन्यथा नलिनु होला कि यहाँहरूको काम विशेषको कारणले क्लब छोड्नुभयो, त्यसमा चाहिँ यो किसिमका अरू लाग्दैनन्. र त्यसकारण एकचोटि रोटरीमा जोइन गर्नु छ भने रोटरीको बारेमा राम्ररी बुझेर मात्रै रोटरी जोइन गर्नुहोस्. र रोटरीमा छिरिसकेपछि रोटरीको एउटा अथाह समुद्र छ, यो बुझ्नको लागि केही समय लाग्छ, एक दुई वर्ष. तर यसको लागि क्लबको माहौल होइन, क्लबका एक्जिस्टिङ रोटेन मित्रहरू र प्रेसिडेन्ट र त्यहाँ आउने कार्यक्रम र क्रियाकलाप र फेलोसिपमा पनि भर पर्छ होइन र धेरै भर पर्छ. किनभने अब हामीले के छ भने हामीले एउटा रोटरीमा हामी के भन्छौँ भने अरू मान्छेसँग हुलमी फेलोसिप भन्ने सबभन्दा ठुलो प्रश्न फेलोसिप हो. रोटरीको स्ट्रेङ्थै फेलोसिप हो. तपाईँ आएपछि त्यो माहौल तपाईँलाई मन पऱ्यो भने तपाईँ सबैसँग एडजस्ट गर्नुभयो भने तपाईँ बस्नुहुन्छ. तर त्यहाँ तपाईँलाई एक्लै फिल गर्नुभयो, कसैले पनि इन्क्लुड गराएको छैन भने तपाईँ बस्न चाहनुहुन्न. र यो चाहिँ ओल्ड मेम्बर्सहरूको काम चाहिँ यो हो कि नयाँ मेम्बर्सलाई वेलकम गराउने, उनीहरूलाई कम्फर्टेबल बनाउने, उनीहरूको पछि लाग्ने, ना कि आफू मात्रै बसेर उहाँ नयाँ मेम्बर आउनु भइहाल्यो नि बस्नु न भन्यो. होइन, उहाँहरूलाई चाहिँ इन्भल्भ गराउनुपर्छ प्रोजेक्ट्सहरूमा, काममा. उहाँहरूसँग कुरा गर्नु पऱ्यो, उहाँहरूलाई आउनुभयो कि भएन मिटिङमा अलिकति चेक गर्नु पऱ्यो. त्यति उहाँहरूलाई अलिकति अटेन्सन दिनुभयो भने अवश्य नयाँ मेम्बर बस्छन्. आदरणीय श्रोताहरू, हामीहरू कार्यक्रमको दोस्रो अंशमा रोटरी अभियान सद्भावना र मैत्री, विशेष गरी सेवाभावले रोटरीमा लाग्न चाहनेहरूको लागि समाजका रोटरीको सम्बन्ध सामाजिक सद्भावनाको पुल भन्ने अभियानका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ. आउनुहोस्, केही क्षण विश्राम लिउँ. विश्रामपछि हामी यहाँहरूसँग पुनः जोडिने नै छौँ. विश्रामपछि कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा यहाँलाई पुनः स्वागत गर्दछु. कार्यक्रम पूर्ण रूपमा नेपाली समाजमा समर्पित छ र कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबौद्धले भने कार्यक्रमको प्रायोजक गरेको छ सेल पावर टेक कोपुन्डोलले, जसका उच्च स्तरीय पावर प्रोटेक्सन सिस्टमहरू यहाँहरूले पाउन सक्नुहुन्छ सेल्फ स्मार्ट ब्रान्डबाट. आदरणीय श्रोताहरू, म एउटा यहाँहरूलाई जानकारी गराउन चाहन्छु. आउँदो शनिबार भाद्र 25 गते रोटरी क्लब महाबौद्ध मगर सेवा केन्द्र ललितपुर लगायतका आयोजनामा वृहत रक्तदान कार्यक्रम हुँदैछ. यो कार्यक्रम आइन्स्टाइन कलेज तिखी देवलको प्राङ्गणमा हुँदैछ र समय 8:30 दिनको 1 बजेसम्म. र यहाँहरूलाई उक्त पुण्य कार्यमा सहभागी भई रक्तदान गरी जीवनदान दिनुहुन पनि यहाँहरूलाई त्यहाँ आउन हामी आग्रह गर्दैछौँ. आउनुहोस्, हामी पाउल हारिसको आत्मकथा यहाँहरूसँग फेरि चिनारी गराउँदैछौँ. हाम्रो पढाइ लेखाइ पनि राम्रै चल्दै थियो. मर्मेन्टको मिलिटरी अकादमीमा क्याडेट बन्ने, प्रिन्सटन युनिभर्सिटीमा पढेँ. प्रत्येक आइतबार मेरो हजुरबुबा हजुरआमा म र सेमिल राम्रो लुगा लगाएर चर्च जान्थ्यौँ. बाल्यकालका यी दिनहरू मेरा लागि सबभन्दा स्वर्णिम भए. बाल सहज, निर्दोषता, सुनौलो सपना, आनन्द र उत्साह सधैँ रहिरहोस् भन्ने इच्छा सबैलाई हुन्छ. तर कठोर वास्तविकता हो कि हिजोको बालकलाई आजको पिता बनेर सम्पूर्ण घर गृहस्थीको भार वहन गर्न अभिभार आइपर्छ. मेरो बाल्यावस्था
का सम्पूर्ण स्मरण अहिले हिजोको घटना जस्तै स्मृतिमा नयाँ छ, तर त्यसमध्ये एकाध यहाँ लेख्ने चेष्टा गर्दैछु। त्यति बेला म 7-8 वर्षको थिएँ। गर्मीयामको मध्याह थियो। म घरबाट अलिक टाढाको सडकमा खेलिरहेको थिएँ। त्यति बेला टाढाबाट एउटी आइमाई आइरहेकी थिए। उनीसँग एउटा सानो केटी पनि थिइन्। उनी अलि नजिक आइन्। यस्तो सुन्दर आइमाईलाई मैले कहिले पनि देखेको थिइनँ। लुगाहरू पनि सुन्दर लगाएकी थिइन् उनले। मुक्त भावले मैले उनलाई एकटक हेरिरहेँ। मलाई आफैलाई लाज लाग्यो। कहाँ यस्तो रूपको भण्डार, सुन्दर लुगाहरूका श्रृङ्गार र कहाँ मेरा च्यातिएका मेला मैला ह्याट र मैलो थोत्र लुगाहरू। खुट्टा पनि नाङ्गै म स्तब्ध भएँ। ती मैला एकदमै नजिक आइन् र भनिन्, के तिमी नै पाउल ह्यारिस? मन्त्रमुक्त भएमा यी महिलाले मेरो नाम कसरी थाहा पाइन् भनेर सोध्न थालेँ। मैले भावावेशमा आएर भने, हो माम, म नै पाउल हुँ। उनले मलाई बोकिन्, पटक पटक मुहाई खाइन्। उनका आँखाबाट आँसुका धारा बग्न थाल्यो। फेरि गदगदकण्ठले भनिन्, छोरा, म तिम्रो आमा हुँ। आदरणीय श्रोताहरू, आउनुहोस् हामी हाम्रा अतिथि डिस्ट्रिक्ट गभर्नर इलेक्ट रुटिन सञ्जय गिरीसँग फेरि जोडिदिउँछौँ। यहाँहरूले यस वर्ष जुन भुटानमा हामीले कन्फरेन्स गर्न लागिरहेका छौँ, डिस्ट्रिक्ट कन्फरेन्स, यो एकदम उत्साहजनक रूपमा पार्टिसिपेन्स पनि बढी नै राखेको छ। पनि यो एउटा नेपालबाट पहिला भनौँ न, हुन त हाम्रो आफ्नो डिस्ट्रिक्टमा पर्छ भुटान पनि, यसलाई कसरी लिनुभएको छ? यसबारे हाम्रा रुटिन साथीहरूलाई यसमा अलिक केही सुधारहरू अथवा केही नयाँ चेन्जेसहरू छन् भने हाम्रा श्रोताहरूलाई दिन मिल्छ यहाँलाई जानकारी? भुटानमा यसपालि हाम्रो कन्फरेन्स हुँदैछ। युजली कन्फरेन्स भनौँ न, हाम्रो डिस्ट्रिक्ट नेपाल भएको भएर नेपाल एन्ड भुटान हो, र नेपालमै हाम्रो कन्फरेन्सहरू अहिलेसम्म भइरहेको। यो फर्स्ट टाइम हामी आउट अफ द कन्ट्री गएर एउटा इन्टरनेसनल लेभलमा कन्फरेन्स गर्दैछौँ। त्यसले गर्दाखेरि पनि अहिलेको यो कन्फरेन्समा मोर देन अबाउट 1200 पनि बढ्ता रेजिस्ट्रेसन भइसकेको छ होला। वी गोइङ टु टच 1500 होला मलाई लाग्छ। यस्तो आफ्नो देशभन्दा बाहिर जान पनि यति मान्छेहरू रोटेरियन्सहरू इन्ट्रेस्टेड छन् र यति एन्थुजियास्टिक छन् भन्ने यो एउटा ठुलो मेसेज जान्छ यसबाट, कि मान्छेहरूलाई चाहना छ कि भुटानको कन्फरेन्स एकदम राम्रो हुन्छ। त्यहाँनिर नयाँ ठाउँमा जाँदैछौँ, त्यहाँको कल्चर हामीले हेर्छौँ, ठाउँ हेर्छौँ र हाम्रो कल्चर पनि सेयर गर्छौँ। एउटा ठुलो आशा लिएर मान्छेहरू गइरहेछन्। आई थिङ्क यो कन्फरेन्स चाहिँ धेरै राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई। मैले वास्तवमा यो प्रसङ्ग जोड्न खोजेको कारण के छ भने, जुन हामी अघि मेम्बरसिपमै कुरा गरिराखेका थियौँ, फेलोसिपका कुरा गरिराखेका थियौँ, एउटा सधैँ सबैलाई यो रेडियो सुन्ने मौका नै पर्छ भन्ने त हुँदैन। त्यस कारण मैले रोटरीका अलि इन्ट्रेस्टिङ पार्टहरूलाई भएर यो एउटा डिस्ट्रिक्ट कन्फरेन्स हाम्रो डिस्ट्रिक्ट 292 आउट अफ कन्ट्री हुन लागेकोले उहाँहरूलाई जानकारी गराउनलाई मैले यहाँसँग अलिकति यो प्रसङ्ग जोड्न खोजेको मात्रै हो। त्यसमा कुनै त्यस्तो अहिले रजिस्ट्रेसन पनि बन्द भइसक्यो अनि हाम्रो त्यहाँ उता जाने बुकिङहरू खुल्ला भइरहेका छन्। कतिपय यसमा अलिकति यो बुकिङमा अस्ति लास्ट अगस्तसम्मको टाइमहरूमा अलिक कन्फ्युजनहरू पनि क्रिएट भइरहेका थिए, यसमा के यहाँलाई जानकारी छ? यो छ कि अब भुटानको आफ्नो लजहरू, उनीहरूको रेगुलेसन्सहरू, भिजा रेस्ट्रिक्सन्सहरू जुन छ, त्यस हिसाबले चाहिँ हामीले चाहिँ अलिकति अर्ली अप्लाई गर्नु परेको हुनाले अहिले चाहिँ हामीले यो टाइमसम्म पनि रेजिस्ट्रेसन पनि धेरै मान्छे आएको हुनाले त्योभन्दा बढ्दा हामीलाई सबभन्दा ठुलो प्रब्लम चाहिँ ट्रान्सपोर्टेसनै छ। द ओन्ली टु वेज अफ ट्रान्सपोर्टेसन, एउटा बाई एयर र एउटा बाई रोड हो। र एयरबाट जाने हो भने त्यति फ्लाइट्सहरू पनि छैन, तर स्पेसल फ्लाइट्सहरू चार्टर गरेर लैजाने कुरा पनि भइसकेको छ। त त्यसले गर्दाखेरि अब अहिलेको यो समस्या भन्दाखेरि खालि ट्राभलको समस्या हो। त्यहाँ भुटानमा गएर जुन हलहरू र जुन व्यवस्था छ, होटेल्सहरू, त्यो सबै एकदम राम्रो छ। म पनि भुटान पहिला हाम्रो डिस्ट्रिक्ट गभर्नर ज्याजीसँग गएर सबै हेरेर पनि आएको छु, त्यसैले त्यसमा चाहिँ प्रब्लम छैन। ओन्ली स्लाइट प्रब्लम जुन अहिले भइरहेछ, सानो प्रब्लम्स अफ ट्रान्सपोर्टेसन हो, त्यो पनि भुटानको हाम्रो काउन्टर पार्टहरू, भुटानको क्लबले त्यसलाई ह्यान्डल गरिरहेछ। उहाँहरूले ट्राभल एजेन्ट्सहरू, उहाँको एसोसिएसन्सहरूसँग मिलेर उहाँले अर्गनाइज गरिदिनुहुन्छ। आई थिङ्क त्यो पनि प्रब्लम चाहिँ हुँदैन होला। आदरणीय श्रोता तथा फेलो रोटेरियन्स, यहाँलाई के कन्फ्युजन छ भने यसबारे हामीसँग सम्पर्क गरी, खास गरी डिस्ट्रिक्टमै सम्पर्क गरी अगाडि बढ्नु होला। कतिले त रजिस्ट्रेसन गरिसकेर अलमलमा गरिराख्नु भएको जस्तो मैले अनुभव गरिरहेको छु। आदरणीय श्रोताहरू, मैले आज हाम्रा अतिथि डिस्ट्रिक्ट गभर्नर इलेक्ट रोटेरियन सञ्जय गिरीको बारेमा प्रकाश अहिले पार्दैछु बिचमा। उहाँ 1987 रोटरी क्लब बिजगन्जका चार्टर मेम्बर र हालसम्म उहाँले निरन्तरता दिइराख्नु भएको छ। रोटरी क्लब बिरगन्जमा उहाँ 2 पास्ट प्रेसिडेन्ट रहिसक्नु भएको छ। उहाँ 1994-95 र 2008-09 पास्ट प्रेसिडेन्ट बनेर क्लबको नेतृत्व सम्हाल्नु भएको थियो। त्यसै गरी असिस्टेन्ट गभर्नर भएर पनि उहाँले अभिभार सम्हालिसक्नु भएको छ। त्यसै गरी डिस्ट्रिक्ट ट्रेनर र यस्ता धेरै धेरै अभिभारहरू डिस्ट्रिक्ट लेभलमा सम्पन्न गरी आज उहाँ डिस्ट्रिक्ट गभर्नर इलेक्टमा हुनुहुन्छ। र उहाँ एउटा पास्ट प्रेसिडेन्ट रोटरी डायग्नोस्टिक सेन्टरको पनि हुनुहुन्छ। अनि उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हाम्रा कन्फरेन्सहरू प्राय सबै नै सामेल भई त्यसको
रोटेरियन अभिभावक पनि निभाउनु नै भएको छ. मैले यो रोटरी डायग्नोस्टिक सेन्टरको पास्ट प्रेसिडेन्ट भनेर यहाँको मैले बायोडाटामा भेटेँ. यो मलाई अलिकति प्रश्न पारिदिनुहुन्छ, यो रोटरी डायग्नोस्टिक सेन्टरको पास्ट प्रेसिडेन्ट भनेको? हामीले हाम्रो रोटरी क्लब बिरगन्ज फिफ्थ क्लब थियो, हामीले एउटा सर्भिस प्रोजेक्ट अन्तर्गत हामीले एउटा डायग्नोस्टिक सेन्टर बिरगन्जमा खोलेका छौँ, जुन अहिले पनि सञ्चालनमा छ. एएमसी हस्पिटलसँग जोइन्ट गरेर अहिले जोइन्ट छ, पहिला हामीले नै सञ्चालन गरेका थियौँ. त्यसमा चाहिँ हाम्रो के थियो भने हवाईको डिस्ट्रिक्ट हवाईको 5000 भन्ने क्लबले, हवाईको डिस्ट्रिक्ट 5000 क्लबले हामीलाई हेल्प पनि गरेको थियो. र त्यसबाट हाम्रो यो जुन डायग्नोस्टिक सेन्टर थियो, हामीले त्यो बेलामा भनौँ न अराउन्ड 40 लाखमा हामीले काम गरेको थियौँ. हामीले बिल्डिङ चाहिँ हामीले नै बनाएको थियौँ, इक्विपमेन्ट्सहरूले उहाँहरूले त्यो पैसाबाट इक्विपमेन्ट्सहरू ल्याएर गरेको थियो. र यही डायग्नोस्टिक सेन्टरको एउटा कमिटी छ, हाम्रो बेग्लै कमिटी छ जुन रोटरी क्लब बिरगन्जभन्दा बाहिर. त्यो हामी चाहिँ युजली पास्ट प्रेसिडेन्ट्सहरू जो रोटरी क्लबका पास्ट प्रेसिडेन्ट छ उहाँहरूलाई चाहिँ डायग्नोस्टिक सेन्टरको पनि 1 सालको टर्म हामी दिने गरेका छौँ, जसबाट चाहिँ त्यसको पनि सञ्चालन होस् भनेर. अहिले चाहिँ हाम्रो अहिले त एउटा हाम्रो चार्टर मेम्बर नै हुनुहुन्छ राजेश खेडियाजी, उहाँ हुनुहुन्छ अहिले त्यसको प्रेसिडेन्ट चाहिँ. ओहो, भनेपछि यो डायग्नोस्टिक सेन्टर रोटरी अन्तर्गतकै हो, हाम्रो रोटरी क्लब रोटरी क्लब बिरगन्जको अन्तर्गतै हो. यसले कस्ता किसिमका फेसिलिटीहरू दिइराखेको छ समाजमा? यसले मोस्टली कस्तो भने तपाईँको टेस्टिङ, ल्याब टेस्टिङको ऊ हो, जस्तो ब्लड टेस्ट, स्टुल टेस्ट, युरिन टेस्ट, यही टेस्टिङ गर्छ. तर अहिले चाहिँ हामीले यही डायग्नोस्टिक सेन्टर अन्तर्गतको बिल्डिङमा एउटा ब्लड ब्याङ्कको धारणा राखेको छौँ, हाम्रो रोटरी क्लब बिरगन्जको एउटा ब्लड ब्याङ्क खोल्ने धारणा राखेको छौँ. र त्यसको लागि चाहिँ अब यो आउने वर्ष, यो कमिङ इयर या सेकेन्ड मेरो टर्मको टाइमदेखि हामीले यो सुरु गर्ने भन्ने चाहिँ एउटा धारणा राखेको छ, त्यसलाई चाहिँ अलि एनहान्स गरौँ भनेर. भनेपछि यो नाम हुन्छ, नामै रोटरी डायग्नोस्टिक सेन्टर छ, यसबाट समाजले कतिको लाभान्वित गरिरहेको, जस्तो भनौँ न अरू प्राइभेट खालका डायग्नोस्टिक सेन्टरहरू त अलिक महँगा खालका हुन्छन्. मैले यो प्रश्न नितान्त व्यक्तिगत रूपमा त नपऱ्यो यो, किनभने रोटरीसँग गाँसेकोले. यस्तोमा कस्तो किसिमले लाभान्वित हुनु पाएको छ समाजहरू? र यो कार्यक्रम बिरगन्जमा पनि सुनिन्छ, त्यहाँ थाहा नहुने समाज पनि होला, उहाँहरूको लागि पनि केही जानकारी हुन्छ कि? यो हामीले यो रोटरी डाइङ सेन्टर एएमसी हस्पिटल भन्नेसँग हामीले आधारित गरेर यो चलाएका छौँ. त यसमा चाहिँ हामीले रोटेरियन्सहरूले रेकमेन्ड गरेको र जो पोवर छ, जुन अनअफोर्डेबल छ, उनीहरूलाई जुन प्राइस एक्चुअली प्राइस पनि लो नै छ, त्यसभन्दा पनि कममा उहाँहरूले चाहिँ यसलाई दिनुभएको छ, सेवा प्रदान गर्नुभएको छ. आदरणीय श्रोता तथा दर्शकहरू, यो यही नै हो हाम्रो पब्लिक इमेज को एउटा चाहना जुन समाजमा, जस्तो मैले पनि एकछिन त मलाई पनि थाहा नभएको कुरा पऱ्यो, आजबाट थाहा भयो कि हाम्रो बिरगन्जमा पनि रोटरी डायग्नोस्टिक सेन्टर छ भन्ने कुरा. यसरी नै प्रचार प्रसार गरियो भने रोटरीले कस्ता किसिमको कामहरू गरिरहेको छ भन्ने कुराहरू जानकारी पब्लिकमा पुग्छ. जस्तो अर्को वर्षका लागि एउटा हार्ट ब्लड डोनेसन, सरी माफ गर्नु होला, ब्लड ब्याङ्कको कन्सेप्ट पनि राख्नु भएको छ. यो पब्लिकलाई साह्रै नै सराहनीय पाठमा पर्छ. आदरणीय श्रोताहरू, हामीहरू कार्यक्रमको तेस्रो अंशमा रोटरी अभियान सद्भावना र मैत्री, विशेष गरी सेवाभावले रोटरीमा लाग्न चाहनेहरूको लागि समाजमा रोटरीको सम्बन्ध, सामाजिक सद्भावनाको पुल भन्ने अभियानका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ. आउनुहोस्, हामी केही क्षण विश्राम लिउँ. विश्रामपछि कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा यहाँलाई पुनः स्वागत गर्दछु. कार्यक्रम पूर्ण रूपमा नेपाली समाजमा समर्पित छ र कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबौद्धले पनि, यसको प्रायोजक गरेको छ सेल्फ पावरटेक कोपुन्डोलले. र रेडियो स्टेसन हो क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट एकैसाथ एकै समय सुनिराख्नु भएको छ. आदरणीय श्रोताहरू तथा फेलो रोटरियन्स, मैले अघि पनि भनिसकेँ, आगामी आउँदो शनिबार भाद्र 25 गते रोटरी क्लब महाबौद्ध र मगर सभा केन्द्र ललितपुरको संयुक्त आयोजनामा वृहत रक्तदान शिविर हुँदैछ. बिहान 8:30 दिउँसो 1 बजीसम्म आइन्स्टाइन कलेजको प्राङ्गण तिखी देवलमा. र यो पुण्य कार्यमा यहाँहरूको सहभागिताको आशा गर्दै रक्तदान जीवनदान भन्ने पुण्य कार्यलाई सफल पार्न यहाँहरूलाई बढीमा बढी उपस्थित भई रक्तदान गरिदिनु हुन हामी यस कार्यक्रमबाट पनि अपिल गर्छौँ. आउनुहोस् आदरणीय श्रोता तथा फेलो रोटरियन्स, हामी पाउल हारिसको आत्मकथामा एकछिन फेरि जुट्यौँ. बाल्यकालमा मेरा दिनहरू बित्दै गए. हजुरबुबा हजुरआमाका पूर्ण स्नेह, मेरो सुन्दर सानो गाउँ, ती सुन्दर मनोहर पहाडहरू जसमा उफ्रदै म कहिले थाक्दिनथेँ, नजिकको चुचुरो जसमा जाडोको दिनहरूमा हिउँ परेर पेक्लै रूप लिने गर्दथे, मेरो बाल्यकालको भित्र गयो त्यो. थाहै भएन मेरो बाल्यकाल कहिले कहाँ कसरी बित्यो. मेरो विद्यालय पढाइको अन्तिम दिन आइपुग्यो. मलाई आज पनि त्यो दिनको एउटा कुरा सम्झना छ. सबभन्दा पहिला मलाई याद आउँदैछ मेरो स्कुलको ठटौलो विद्यार्थी काबिल. काबिल सधैँ हाँस्ने र हँसाउने गर्दथ्यो. स्मरण आइहाल्छ हाम्रो स्कुलको ट्रस्टी चार्ल्स कानको पनि. उनको
अविस्मरणीय सुन्दर प्रवचन समापन शब्द थियो एज आई वाक्ड बाई माई सेल्फ आई टक बाई माई सेल्फ एन्ड माई सेल्फ सेट अन्डो मी ब्युएर अफ देल सेल्फ टेक केयर अफ दे सेल्फ फर नन ओन विल केयर फर र हामीहरूले आयोजना गर्ने मनोरञ्जक कार्यक्रमको पनि सम्झना आउँछ मैले गाएको त्यो पुलिस बोयको गीत र त्यसको अन्त्यमा गुन्जिएको कर्तल ध्वनि त्यो पनि याद छ तर यो बाह्य मनोरञ्जनमा अन्तर्वेदनालाई कम गर्न सक्ने क्षमता कहाँ अहिले पुरै वातावरणमा बिदाको ग्लानि थियो बिदाको समय धेरै वेदनापूर्ण हुन्छ हामीलाई हाम्रो प्रिय स्कुललाई मात्र होइन हाम्रो मौज मस्तीको वृत्तिलाई पनि बिदा दिने समय आएको थियो यस अवसरमा हामीलाई मलाई हजुरबुबासँग जुन कुरा भएको थियो त्यसको पनि सम्झना थियो आउनुहोस् हाम्रा अतिथि रोटेरियन डिस्ट्रिक्ट गभर्नर इलेक्ट सञ्जय गिरीसँग जोड्यौँ हामीले धेरै इन्फर्मेसनहरू दिइ नै सकेका छौँ अब हामी करिब कार्यक्रमको पनि करिब करिब अन्तिम क्षणमा पुग्दैछौँ यहाँलाई आफ्नो रोटी क्लब वीरगन्जको बारेमा हुन त हल्का हल्की हामीले प्रसङ्ग त जोडि नै सकेका छौँ तैपनि रोटी क्लब वीरगन्जको बारेमा आफ्नो होम क्लबको बारेमा हाम्रो यस रेडियो मार्फत जानकारी गराइदिनुहोस् न रोटी क्लब वीरगन्ज मैले अघि भने जस्तै हाम्रो नेपालको फिफ्थ क्लब हो 1988 हामी चार्टर भएको थियौँ 87 फर्मुलेट भएर 88 चार्टर भएको थियौँ म त्यो क्लबको चार्टर मेम्बर पनि हो हामीलाई हाम्रो स्पोन्सर गर्ने क्लब रोटरी क्लब काठमाडौँ हो र हामीलाई मोस्टली मोटिभेट गर्ने त्यो बेलामा चाहिँ गोपाल ललित हाम्रो गोपाल राज भण्डारीजी जो काठमाडौँ क्लबकै पास्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो र एकदम ग्रेट रोटेरियन हुन्थ्यो र उहाँले धेरैलाई मोटिभेट पनि गर्नुभएको थियो र म पनि आज रोटेरियन उहाँले नै गर्दा छु किनभने त्यो टाइममा म अब 26-27 वर्षको थिएँ होला अब रोटरीतिर लाग्नु त्यो यङ एजमा त्यति मैले देखिनँ कि रोटरीमा किन लाग्ने भन्ने थियो तर उहाँले मलाई धेरै कुराहरू भन्नुभयो र धेरै कुरा सोचे पनि र एउटा मैले देखेँ कि त्यो एउटा माध्यम थियो जसबाट चाहिँ हामीले धेरै गर्न सक्छौँ र आफूलाई पनि इनबिल्ट आफ्नो पर्सनालिटी पनि डेभलप गर्न सक्छौँ लिडरसिप क्वालिटिजदेखि लिएर आफ्नो इन्टेग्रिटी दिएर र समाजमा पनि हामी सर्भिस पनि गर्न सक्छौँ हामीले हाम्रो एनर्जीलाई पोजिटिभ डाइरेक्सनमा फोकस गर्न सक्छौँ भन्ने एउटा धारणा जागृति भयो उहाँको कुरा सुनेर र त्यसपछि हामी लाग्यो त्यो बेला हाम्रो ग्रुपै थियो अहिले जसले त्यो बेलामा हामीले रोटरी क्लब जोइन गरेको 24-25 मेम्बर्सबाट अहिले हामी खालि 6 छौँ एक दुईजना त साथीहरूले हामीलाई छोडेर पनि जानुभयो र एकजना साथीहरू बित्नु पनि भयो त्यसले गर्दाखेरि धेरै चिजले गर्दा अहिले हामी 6-7 मात्रै मेम्बर्सहरू छौँ कोर त्यो चार्टर टिमको रोटरी क्लब वीरगन्जमा त्यो बेलामा हामीले धेरै कामहरू पनि गऱ्यौँ जस्तो एउटा रोटरी डाइङ सेन्टर सुरु गऱ्यौँ र हाम्रो वान अफ द बिगेस्ट सोसियल कार्यक्रम थियो रोटरी फन फेयर भन्ने हामीले सुरु गऱ्यौँ वीरगन्जमा जसबाट फन्ड रेजिङ पनि हुन्थ्यो र एभ्री इयर हामी त्यो फन्ड फेयर गर्थ्यौँ त्यो फन्ड फेयर एकदम राम्रो भएर समाज त्यो सोसाइटीले रोटरीको अवेरनेस पनि भएर धेरैजना फन्ड फेयरमा पार्टिसिपेट गर्थे र त्यसै गर्दाखेरि त्यो बेलामा कामहरूमा हामीले कम्युनिटीमा पनि धेरै डेभलपमेन्ट्सहरू गऱ्यौँ हुँदाखेरि त्यो बेला नेपालमा क्लब्सहरू नै धेरै कम थिए रोटरीको त्यसपछिको अभियानमा क्लब्सहरू बढ्दै आए र हामी वान अफ द फ्रन्टियर क्लब्सहरू भएको हुनाले आई थिङ्क रोटरी क्लब वीरगन्जले चाहिँ धेरै नै गरेको छ रोटरीको अभियान र रोटरीको मुभमेन्टको लागि चाहिँ वीरगन्जमा कतिवटा क्लब छ अहिले वीरगन्जमा 2 क्लब छ रोटरी क्लब वीरगन्ज रोटरी क्लब मेट्रोपोलिस भन्नाले यो 2 क्लबको जन्म मतलब स्ट्याब्लि चार्टर चाहिँ कति डिफ्रेन्टमा भएको निकै डिफ्रेन्स भन्नुपर्छ रोटरी क्लब मेट्रोपोलिसको धेरै भएको छैन आई थिङ्क 10-15 वर्षको डिफ्रेन्स छ 10 त्यो जस्तो अब हाम्रो वीरगन्जमा त्यति ऊ नहुँदा पनि 2 क्लब बिच मिलेर हामी कार्य गर्दा अथवा भनौँ न रोटरी क्लब वीरगन्ज मात्रै हुँदाको समयमा रोटरीले गर्ने सेवाहरू र हाम्रो अर्को वीरगन्ज मेट्रो आइसकेपछिको कार्यशैलीमा कतिको डेभलपमेन्ट फिलिङ भएको छ होइन धेरै राम्रो डेभलपमेन्ट भयो फिलिङ भन्दाखेरि पोजिटिभ फिलिङै भएको छ किनभने अब रोटरीलाई झन् एउटा क्लबको सट्टा 2 क्लब भयो अझ हामी एउटा क्लबको पनि धारणा राखेका छौँ थर्ड क्लब पनि वीरगन्जमा खोलौँ भनेर त्यसले गर्दाखेरि यो सेकेन्ड क्लब आएर हामीले धेरै राम्रो भएको छ कुनै पनि जोइन्टली हामी काम गर्न सक्छौँ भोलि उठेर कुनै पनि ठुलो इभेन्ट हामीले वीरगन्जमा अर्गनाइज गरे पनि हामी 2 हुन्छौँ र हामी त रिजनमा हेटोडालाई पनि इन्क्लुड गर्छौँ गर्दाखेरि हाम्रो त्यो 3-4 क्लब भयो भने सजिलै हुन्छ अहिले हेटोडामा पनि 2 क्लब छन् मकनपुर र हेटोडा त त्यो हाम्रो रिजनमा अहिले 4 क्लब छन् जुन चाहिँ हामीले कुनै ठुलो काम गर्दाखेरि हामीलाई ह्यान्ड हुन्छ जोइन्टली प्रोजेक्ट पनि गर्न सक्छौँ अन्तिममा केही सन्देश दिन चाहन्छु रेडियो सुनेर बस्ने श्रोताहरूलाई म यही भन्न चाहन्छु कि रोटरी इज एन अर्गनाइजेसन जसले चाहिँ हामी कम्युनिटी सर्भिस गर्छौँ फेलोसिप गर्छौँ सबै गर्छौँ तर रोटरीलाई तपाईँले कुनै पनि रूपमा देख्नुभयो भने या त म त रिक्वेस्ट गर्छु कि आएर रोटरीलाई चिन्नुहोस् बुझ्नुहोस् रोटरियन भन्नुहोस् रोटरियन नबन्नुभयो भने हामीसँगै साथ हिँड्नुहोस् हामीले गरेको काममा सहभागी हुनुहोस् हाम्रो एउटा पार्टनर भएर हामी सबै मिलेर एउटा रोटरीको जुन अब्जेक्टिभ छ सर्भिङ द कम्युनिटी सर्भिस अब सेल्फलाई सँगै लिएर जाने मौका दिनुहोस् त्यही मेरो रिक्वेस्ट छ तपाईँ हस् आफ्नो अति
व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आई रोटरी अभियान सद्भावना र मैत्री कार्यक्रमको उद्देश्य अनुरूप समाजलाई उपलब्धिमूलक जानकारी दिनुभयो, कार्यक्रमको शोभा समेत बढाइदिनुभयो र हामीलाई कार्यक्रम सञ्चालन गर्नमा एक किसिमको थप ऊर्जा प्रदान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँको सहयोगको अपेक्षा गर्दछु। अन्त्यमा आदरणीय श्रोताहरू, यहाँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रियाहरू हामीलाई www.rcmahabauddha.org महाबौद्धको फेसबुक मार्फत साथै rotaryabhiyan@gmail.com पनि पठाउन सक्नुहुनेछ। यहाँलाई जाँदा जाँदै म फेरि पनि एउटा जानकारी गराउन चाहन्छु, आउँदो शनिबार भाद्र 25 गते रोटरी क्लब महाबौद्ध, मगर समाज सेवा केन्द्र ललितपुर लगायत मिलेर वृहत रक्तदान कार्यक्रम आइन्स्टाइन कलेज प्राङ्गणमा हुँदैछ तिखी देवलमा बिहान 8:30 बजेदेखि 1 बजीसम्म। यहाँहरू यस कार्यक्रममा सहभागी भई पुण्य कमाउनुहुन हामी यस कार्यक्रमबाट पनि अपिल गर्दछौँ। यति बेलासम्म हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद, प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै आज हामीसँग समयले बिदा मागिसकेकाले अर्को हप्ता यसै बेला अर्थात् 8 बजेदेखि 9 बजीसम्म हरेक शुक्रबार, नभुल्नुहोला 8 बजेदेखि 9 बजीसम्म प्रत्येक शुक्रबार नयाँ नयाँ कार्यक्रम नयाँ विषयवस्तु लिई भेट्ने बाचा गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि, जय रोटरी। रोटरी र रोटरियनका गाथा, रोटरी गतिविधि, समाज र रोटरीको सम्बन्ध, सामाजिक सद्भावको पुल, रोटरी अभियान, सद्भाव र मैत्रीपूर्ण समाजका लागि।